नमस्ते आनेगासियो सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस मिरे कोरियन स्टडी युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ कोरियनसँग सम्बन्धित लेसनहरू लिएर आउने क्रममा आज चाहिँ मैले यहाँ निका उनिका असआस र निका उनिका र असआस बिचको चाहिँ भिन्नताहरू चाहिँ लिएर आएको छु। यसले चाहिँ पक्कै पनि तपाईहरुको यो दुईटा ग्रामरहरूको बिचको कन्फ्युजन र यी दुईटा ग्रामर कस्तो बेलामा चाहिँ प्रयोग गर्ने भन्ने बारेमा चाहिँ तपाईहरुलाई चाहिँ यसले अवश्य सहयोग पुर्याउनेछ। ल यहाँ हेर्नुहोस्, यहाँ नोटमा भनेको छ अट्याच टु अ भर्ब अर एन एड्जेक्टिभ। यो चाहिँ क्रिया र अनि विशेषणमा चाहिँ लाग्छ। इट एक्सप्रेस अ कज अर रिजन फर एन एक्सन दैट फलोज। यसले चाहिँ कारण चाहिँ दिन्छ, त्यो भइरहेको क्रियाको चाहिँ यसले चाहिँ कारणलाई चाहिँ जनाउँछ। इट युजुअली युज विथ सेयो उसेयो, लकायो उल्कायो, लेयो उल्लेयो, बसिदा उप्सिदा। भनेको के हो त, यो चाहिँ प्राय जसो सेयो उसेयो अनि लकायो उल्कायो अनि लेयो उल्लेयो र बसिदा उप्सिदामा चाहिँ प्रयोग चाहिँ गरिन्छ। जस्तै यहाँ उदाहरण दिएको छ, उदाहरण नम्बर 1 मा हेर्नुहोस्, छिगुमुन छागा माखिनिका छिया छरुल थागो खासेयो। यो भनेको के हो त, छिगुमुन अहिले चाहिँ छागा माखिनिका, छागा माखिदा भन्ने चाहिँ भर्बमा चाहिँ यो चाहिँ यहाँ निका उनिकामा चाहिँ निका लगाएको छ। किन निका भने भवेल इन्डिङ भयो भने हामी यहाँ निका लगाउने, यदि कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ क्रियाको यदि कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ हामी उनिका लगाउने। अब यहाँ छागा माखिदामा दा हटाउने बित्तिकै हि भनेको यो इ भनेको भवेल इन्डिङ हो, त्यसकारणले यहाँ हामीले के लगाउनु पर्यो त, निका। ल अब यसले के अर्थ दियो त, छिगुमुन छागा माखिनिका भनेको अहिले चाहिँ गाडी चाहिँ एकदमै जाम भएको हुनाले, त्यस्तो कारणले रिजन दिन्छ क्या, जाम भएको कारणले गर्दा छिया छरुल थागो खासेयो, छियाछल चाहिँ चढेर जानुहोस्। छियाछल भनेको के हो त, सबवे ट्रेन है। अब सबवे ट्रेनबाट चाहिँ जानुहोस्। र यहाँ निका उनिका पछिको यहाँ के छ त, यहाँ खासेयो भनेको सेयो उसेयो आएको छ। यहाँ माथि भनेको छ नि, प्राय जसो चाहिँ यो चाहिँ सेयो उसेयो, लकायो उल्कायो, लेयो लेयो, बसिदा उप्सिदामा चाहिँ प्रयोग हुन्छ भनेको कुरालाई यहाँ 1 नम्बरमा केसँग लागेको छ त, सेयो उसेयो है। खादामा चाहिँ दाग कटाएर भवेल इन्डिङ हुनाले यहाँ सेयो लगाइयो हो। यसरी चाहिँ हामी रिजन दिँदा अथवा कारणहरू दिँदाखेरि चाहिँ यसरी निका उनिकाको चाहिँ प्रयोग गर्न सक्छौँ है त। ल त्यसैगरी दोस्रो उदाहरण हेर्नुहोस्, दोस्रो उदाहरणमा के छ त, नाल्सिगा छौनिका फाकुरो नागलकायो। नाल्सिगा छौनिका भनेको के हो त, मौसम चाहिँ एकदमै राम्रो भएकोले नाल्सिगा छोत्था भन्ने भावमा चाहिँ लगाएको छ। छोत्थामा दा हटाएपछि यहाँ कन्सोनेन्ट इन्डिङ भयो, यो ह भनेको कन्सोनेन्ट हो, त्यसकारण हामी यहाँ उ निका लगाउनु पर्यो। मौसम चाहिँ राम्रो भएको कारणले गर्दा, त्यो कारणले गर्दा फाकुरो नागलकायो, बाहिर जाने हो त, जाउँ कि है। लकायो उल्कायो भनेको त आउँ त, गरौँ त हैन, केही कुराहरूको चाहिँ प्रस्ताव राख्ने भनेको चाहिँ हामी लकायो उल्कायो चाहिँ प्रयोग गर्छौँ। यहाँ नागदा भन्नेमा चाहिँ के लागेको छ त, लकायो, भवेल इन्डिङ हुनाले लकायो। ल त्यसैगरी नेक्स्ट उदाहरण हेर्नुहोस्, 3 मा के छ त, नेरुन छुमारी निका खाच्छे यङवा रोल फोप्सिदा। नेरुन भोलि चाहिँ छुमाल इनिका। यहाँ जस्तो फेरि यहाँ निका उनिका पढेको, यहाँ फेरि इनिका कसरी आयो भन्ने कुरा हुनसक्छ है। यो इ चाहिँ नाउनको पछाडि चाहिँ हामी इदा भवमा चाहिँ दा हटाएर इ निका लगाउँछौँ है। यो छुमाल भनेको नाउन हो, त्यसकारणले हामी यहाँ अब यहाँ उनिका चाहिँ लगाउँदैनौँ, यो नाउन भएको कारणले गर्दाखेरि। अब यतिखेर चाहिँ हामी इदा भवको दा हटाएर इनिका लगाउँछौँ। अब तपाईहरुले के बुझ्नु पर्यो भने, अब नाउन आयो भने चाहिँ हामीले चाहिँ निका उनिका लगाउने बेलामा इ निका लगाउनु पर्ने रहेछ भनेर चाहिँ तपाईहरुले चाहिँ बुझ्नु होला। ल नेरुन छुमारी निका खाच्छी योङा यङहारु फोप्सिदा भनेको मतलब चाहिँ भोलि चाहिँ सप्तान्त भएको कारणले गर्दा सँगै चाहिँ फिल्म हेरौँ। बसिदा उप्सिदा भनेको के त, लेट्स डु, केही कुरा चाहिँ सँगै गरौँ भनेर चाहिँ प्रयोग गर्ने ग्रामर भयो। फोदामा लगाएको छ, फोदाको दा हटाएपछि भवेल इन्डिङ भयो, त्यसकारणले हामीले बसिदा यसरी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ल त्यसपछि यहाँ भनेको छ
फिग्यो हे फोसेयो भनेको फिग्यो भनेको चाहिँ तुलना गर्नु है, एक आपसमा चाहिँ तुलना चाहिँ गरी हेर्नु, सिमिलर ग्रामेटिकल एक्सप्रेसन भनेको छ है। फिग्यो भनेको चाहिँ खास तुलना गरेर हेर्नु हो। अब यहाँ तुलना गरेर हेरौँ, निका उनिका र अस आस बिचको चाहिँ तुलनात्मक भिन्नताहरू चाहिँ के छन् त, त्यो कुराहरू चाहिँ यहाँ दिएको छ। ल यहाँ हेर्नुहोस्, उनिका निका एन्ड आस अस आर द सेम इन द्याट दे इन्डिकेट रिजन अर कज। हुन त निका उनिका अस आस एउटै हो होइन, यिनीहरूले चाहिँ कारणहरू जनाउँछ। इन द फलोइङ सेन्टेन्स अफ आस अस देयर इज नो रेस्ट्रिक्सन अन द termination of the sentence while suggesting and combining statement can be used in the sentence that follows unika. It is possible to combine at auth with unika. However, at auth cannot be combined with as also. ल के भन्न खोजेको छ त, ल हुन त यिनीहरू दुईटै ग्रामरहरू एउटै सेन्समा प्रयोग गर्न सकिन्छ, तर सबै केसहरूमा चाहिँ हामी यस्तो कुराहरू चाहिँ प्रयोग गर्न सक्दैनौँ है। त्यसको उदाहरण यहाँ हामी तल हेर्ने नै छौँ, कस्तो कस्तो केसमा हामी प्रयोग गर्न सक्छौँ, कस्तो केसमा प्रयोग गर्न सक्दैनौँ। र अर्को कुरा यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने, अस आसमा हामी यसरी पास्ट टेन्स आत अत प्रयोग गर्न सक्दैनौँ है, तर निका उनिकामा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ भनेको छ, जसको उदाहरण यहाँ हेर्नुहोस्। थौ निका छाङमुनु यसेयो। थौ निका भनेको के हो त, गर्मी भएको कारणले अनि झ्याल चाहिँ खोल्नुहोस् हो, यो चाहिँ ठिक भयो है। कोरियामा यसरी सुन्न भनेको चाहिँ ठिक हो, यसरी चाहिँ हामी प्रयोग गर्न सक्छौँ, तर यो कुरालाई यसरी प्रयोग गर्न सक्दैनौँ। हेर्नुहोस् है त, थ वस छाङमुनु यसेयो है, अब यसरी चाहिँ प्रयोग गर्न हामी सक्दैनौँ, यो मिल्दैन है त। भनेको मतलब निका उनिका यसरी चाहिँ प्रयोग गर्न सकियो, तर त्यही निका उनिकाको ठाउँमा यसरी अस आस चाहिँ प्रयोग गर्न चाहिँ सकिन। ल अर्को उदाहरण हेर्नुहोस्, फेगा आफा सस ठेङ्गने खास्यो। हेर्नुहोस् त, पेट चाहिँ दुखेर अस्पताल गएँ, झट्ट नेपालीमा हेर्दाखेरि चाहिँ यो ठिक जस्तो लाग्छ, तर कोरियन ग्रामर अनुसार यसरी हामी अस आस सँगसँगै यसरी जोडेर चाहिँ पास्ट टेन्सको चाहिँ प्रयोग गर्दैनौँ। योसँग सम्बन्धित भिडियो मैले पहिले बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ मैले गो र अस आस बिचको चाहिँ डिफ्रेन्समा यो कुराहरू चाहिँ डिटेलमा भनेको छु। त्यहाँ गएर तपाईँहरूले त्यो भिडियोबाट चाहिँ डिटेलमा चाहिँ बुझ्न सक्नुहुनेछ। र त्यसै गरी अब यहाँ एक्सर्साइजहरू दिएको छ, ल यहाँ हेर्नुहोस्। डिड यु अन्डरस्ट्यान्ड उनिका? देन म्याच एन एक्सप्रेसन टु एनदर टु कम्प्लिट द सेन्टेन्सेस। तपाईँले चाहिँ निका उनिकाको बारेमा बुझ्नुभयो, त्यसो भएदेखि यदि बुझेको हो भनेदेखि तलको अभिव्यक्तिलाई चाहिँ एक अर्कासँग चाहिँ सम्बन्धित सेन्टेन्ससँग चाहिँ जोड्नुहोस् र यो वाक्य पुरा गर्नुहोस् भनेर चाहिँ यहाँ एक्सर्साइज दिएको छ। ल यहाँ हेर्नुहोस्, 2 नम्बरमा भनेको छ थाउमुल आलमाके यनगरेस मुन्चाङल वानसँग हास्यो। तलको कुरालाई चाहिँ मिल्ने गरी अनि जोडा मिलाएर वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। 1 नम्बरमा यहाँ के भनेको छ त, यी खोसुन साजिन छ्वार्याङ गुम्जी निका। अब योसँग सम्बन्धित कुरा यहाँ कुन चाहिँ हुन्छ त्यो हेरेर चाहिँ हामीले यहाँ एन्सर चाहिँ छनौट गर्नुपर्ने हुन्छ। ल यो 1 नम्बर भनेको कुरा के हो त, नेपालीमा यसलाई ट्रान्सलेट गरेर हेरौँ। यी खोसुन यो ठाउँ चाहिँ साजिन छ्वारिङ गुम्जी निका, फोटो चाहिँ सुट गर्न चाहिँ निषेध गरिएको हुनाले, भने मतलब यो ठाउँमा चाहिँ फोटो चाहिँ खिच्न पाइँदैन, फोटो खिच्न चाहिँ निषेध गरेको छ हैन, रोक लगाएको छ। अब त्यो कारणले गर्दाखेरि अब यो के गर्नु पर्यो त, ल दिगित अथवा दको चाहिँ मिल्छ। यहाँ के भनेको छ त, साजिनु चिगुम्यान आन्दोयो, फोटो खिच्यो भने हुँदैन, यस्तो कारणले गर्दाखेरि रिजन दिने हो नि त निका उनिकाले, यस्तो कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ गर्यो भने हुँदैन भनेको गर्नु हुँदैन हैन। अब यसलाई हामीले यहाँ जोडा मिलाउनु पर्यो है त। अब 1 को एन्सर के हो त, द।
अब यसलाई सरर एउटै सेन्टेन्समा भन्दाखेरि कसरी भन्न सक्छौँ त हामीले 이 곳은 사진 촬영 금지니까 사진을 찍으면 안 돼요. ल त्यसपछि दोस्रो क्वेसन हेर्नुहोस् 건물을 안에서는 खोम्योनि니까 भनेको मतलब के हो त बिल्डिङ भित्र चाहिँ खोम्योनिनिका है यहाँ नाउन हुनाले चाहिँ यहाँ इनिका लगाएको छ भनेको मतलब भवनभित्र चाहिँ धूम्रपान निषेधित भएको कारणले गर्दाखेरि अब के गर्नु पर्यो त ओके खनमूल फाकेछ थाम्बेरुल फ्याउसेउ भवनभन्दा चाहिँ बाहिर गएर बाहिर चाहिँ चुरोट पिउनुहोस् अब यसलाई एउटै सेन्टेन्समा भन्दाखेरि हामी यसरी भन्न सक्छौँ खनमूल आनेछन् खुम्यन हिनिका खनमूल फाकेछ थाम्बेरुल फ्याउसेउ भवनभित्र चाहिँ धूम्रपान निषेध भएको कारणले गर्दाखेरि भवन बाहिर चुरोट पिउनुहोस् ल त्यसपछि 3 नम्बरमा हेर्नुहोस् खुक्चाङ आनेछन् हिउँदे छन्वा सायोङ गुम्जी निक्का डट गरेर अब हामीले यहाँ कुन लगाउनु पर्यो त छन्वारुल हाम्योन आन्वेयो यो भनेको के हो त खुक्चाङ आनेछन् भनेको फिल्म हलभित्र चाहिँ हिउँदे छन्वा फोन चाहिँ मोबाइल फोन चाहिँ प्रयोगको चाहिँ निषेध गरिएको हुनाले अनि फोन गर्यो भने हुँदैन छन्वारुल हाम्योन आन्वेयो हो यसरी चाहिँ कारणहरू चाहिँ दिँदाखेरि चाहिँ हामी निका उनिकाको चाहिँ प्रयोग गर्न सक्छौँ ल तपाईहरुले चाहिँ आज यस भिडियोबाट चाहिँ निका उनिका र असास बीचको भिन्नता चाहिँ प्रष्ट रूपमा चाहिँ बुझ्नुभयो यदि बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै किसिमका कोरियनसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ र यो च्यानललाई चाहिँ अहिलेसम्म तपाईले चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् बेल आइकन थिच्नुहोस् र आफ्ना कमेन्टहरू र तपाईलाई कुन भिडियो चाहिँ बन्देदेखि हुन्थ्यो भन्ने एउटा केही छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ र यति भन्दै आजको यस लेसनबाट चाहिँ बिदा हुन चाहन्छु हस्त नमस्ते फेरि भेटौँला